सीधा कुरा, supported by Formula Plus, Creative and Ads Media. We leave your mark. लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। सीधा कुराको आजको संस्करणमा हामीसँग छन् सरकार सतर्क तर विज्ञको तर्क, सडकको भिड दासहरूको हो। यो चाहिँ पछिल्लो समय विकसित भइरहेको घटनाक्रम सम्बन्धीको विषयवस्तु हो। हमाससँगै विपिन कतारको भरमा नेपाल सरकार हमासको कब्जामा रहेका विपिन जोशीको उद्धारका लागि सरकारले कतारसँग याचना गरिरहेको प्रसङ्ग र पछिल्लो अपडेट हामी लिनेछौँ। यसमा चाहिँ अर्को प्रसङ्ग पप्पूको पारा, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने। यो चाहिँ पप्पू कन्स्ट्रक्सनले विकास निर्माणका काममा गरिरहेको ढिला सुस्ती र अरूलाई पनि गर्न नदिएको विषय आजको श्रृङ्खलामा हामी समेट्दैछौँ। यी लगायतका अन्य प्रसङ्ग पनि यस संस्करणमा समेट्दैछौँ। नमस्ते, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। झापातर्फ निस्किएका पूर्व राजा ज्ञानेन्द्र शाह गजक्क परेका छन्। उनलाई लाग्दो हो देशभर उनको माहौल बन्दैछ। नारायण हिटी राजदरबार छोड्दा अनन्तकालसम्म राजमुकुट सुरक्षित रहोस् भन्ने आग्रह गरेका उनले त्यो अनन्तकाल लाग्छ 15-20 वर्ष भित्रै आएछ कि क्या हो। सरकार गणतन्त्रमा खतरा देख्छ, खतराभित्र उसले कसलाई देख्छ त्यो भनी उसैलाई थाहा होला। हुन त काठमाडौँमा दुर्गा परसाईले र झापामा राजेन्द्र लिङदेनले यिनको बोली बोलेर हिँडिरहेका छन्। डराउनु पर्ने अवस्था त नहोला, तर सरकार भने बिछट्टै तर्सिए झैं भएको छ। नेपालमा गणतन्त्र ल्याउन नयाँ दिल्लीमा 12 बुँदे समझदारीमा हस्ताक्षर गरेका दलहरूले गणतन्त्रमा खतरा बढेको निष्कर्ष निकाल्दै गर्दा काठमाडौँ र झापामा शक्ति प्रदर्शन नै भएको छ। संघीय राजधानी काठमाडौँपछि कम्युनिस्टहरूका लागि उर्वर भूमि मानिएको झापामा पूर्व राजा शाहले शक्ति प्रदर्शन नै गरे। झापामा त लामो समय पैदल नै हिँडे। उनको यो शैली गणतन्त्रधारी दलहरूका लागि लगभग चुनौती जस्तै देखियो। शानले हिँडे, हात हल्लाए र गमक्क परे। उनलाई लाग्दो हो मेरो दिन आयो। दशैं तिहार र छठ सकिएपछि नेपालमा हिउँद मौसम सुरु हुन्छ। हिउँदको परम्परालाई पल्टाएर हेर्दा आन्दोलनकै मौसम जस्तै बन्दै आएको छ। एमाले सरकार ढाल्ने या फेर्ने आन्दोलनमा निस्कने तयारी गर्दै गर्दा राजावादीहरू व्यवस्था नै फेर्ने आन्दोलनमा छन्। पूर्व राजा नबोले पनि उनको यो शैली आन्दोलनकै रूप हो। गणतन्त्र खारेजीको नारा मात्र होइन, यो भित्र लुकेको यथार्थ धेरै होला। कहीँ न कहीँ स्पेस खोजिरहेका पूर्व राजा शाह सडकमा शक्ति बढाएर भए पनि अघि बढ्ने तयारीमा लागेको कहीँ कतैबाट छिपेको छैन। दलहरूले पनि नबुझेका होइनन् होला। उनको आन्दोलनको रेक्टर स्केल बढ्दैछ भन्ने अनुमान दलहरूले पनि लगाएकै होलान्। यो अवस्था हामीहरूकै कारण आएको हो भन्ने निष्कर्ष पनि दलहरूले निकालेकै होलान्। त्यसैले पनि यो आन्दोलनको धुवाँको गन्ध दलका नेताहरूको नागमा पुगेको हुनैपर्छ। तर सामान्य लिने र रमितीहरूको भिड हो मात्र भन्ने दुष्प्रयास भने नहोस्। थाहा होला उहाँहरूलाई पनि 250 वर्ष पुरानो राजतन्त्रलाई इतिहास बनाउँदा यो देशले कति प्रसव पीडा भोग्नु पर्यो भन्ने। चान्चुने र सीमितहरूको रहरले यो देशमा गणतन्त्रको बिजारोपण भएको होइन। सयौं नेपालीले यसका लागि आफ्नो ज्यान बलिदान गरेका छन्। धेरै पटक यो देशको सडक रगतले लतपतिएको छ। गणतन्त्र संसारकै सर्वश्रेष्ठ हो भन्ने ठहर गराउन धेरै पटक आन्दोलनको ज्वारभाटा नै उठेका छन्। यति राम्रो व्यवस्था आउँदा पनि दलहरूका लागि भने कोनी के को हातमा कोनी के झैं बन्दा उही इतिहास फेरि पुनर्जीवनको खोजीमा छ। नेपाली जनताले के गरेनन्? दलहरूलाई सत्तामा पुर्याएर सुविधाजनक बहुमत पनि दिए। नेपाली जनताले के सहेनन्? आफूहरू मारिएर भए पनि दलहरूलाई सिंहदरबारको शहर गराइदिए। जनताले के मानेनन्? आफूहरू मूल्यहीन बनाएर भए पनि दल र उसका नेताहरूलाई मूल्यवान बनाइदिए। जनताको यही गुणको जवाब अहिले दलहरूले एक थरीलाई सडकमा उतारेर दिएका छन्। गणतन्त्रमाथि यति छिट्टै प्रश्न उठ्ने हैसियत बनाइदिए। अहिले तैसुप मैसुप झैं छन्।
पूर्व राजाले मेरो पनि औचित्य अब स्वीकार गर भन्ने शैलीमा सडकमा निस्कदा दलहरू मात्रै रमिते बने। कसैले तत्काल कुनै प्रतिक्रिया दिन आवश्यक ठानेका छैनन्, सायद दिन आवश्यक ठानेनन् पनि होला। प्रजातन्त्रमा सडकमा निस्कने, उफ्रन पाउने र आफ्नो माग राख्न पाउने अधिकार सबैलाई छ। त्यही अधिकारको उपभोग शाहले गरिरहेको ठम्याइ पनि छ होला। तर अब गल्ती गर्ने छुट छैन कसैलाई। गल्ती गरे अब जनता नै कसिनुपर्ने अवस्था आइसक्यो। दलहरूको मनोमानीले सगरमाथा नाग्दै गर्दा देशको समृद्धिको यात्रा दन्त्य कथा झैँ बनिसक्यो। सडकमा गणतन्त्र विरुद्धको चर्को नारा लाग्दा त्यो भिडलाई रमितीहरूको मात्रै ठाने, त्यसबाट उत्पन्न हुने परिस्थितिको सामना गर्नुपर्ने पनि दलहरूले नै हो। नेपाली जनताले जे पनि सहिदेलान्, तर अब दलहरूको मन परि सहने अवस्था भने रहेन। यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईहरूको चासो गुनासो र प्रश्न समेटेर तयार पारिएका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षसँग जवाफ लिनेछौँ। साथै कार्यक्रम अवधिभर तपाईहरूका चासो गुनासो र प्रश्नहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरी राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आज हामीले पहिलो विषयवस्तु बनाएका छौँ गणतन्त्र र राजतन्त्रको विषयलाई आज हामीले पहिलो प्रसङ्गमा समेट्ने प्रयास गरेका छौँ। कुनै समय असम्भव मानिएको नाराहरू सडकमा घन्कन थालेका छन्। नेपालमा राजतन्त्रलाई इतिहास बनाएपछि दलहरूले गणतन्त्र नेपालको नाममा शासन सत्ताको अभ्यास आरम्भ गरे। जनता सर्वोच्च मानिए, संविधानले प्रत्याभूत गरेको अधिकारको आधारमा शासन सत्ताको कार्य प्रारम्भ भयो। तर 2065 साल जेठ 15 गतेदेखि इतिहास बनेको राजतन्त्रको पक्षमा सडकमा चर्को नारा लाग्न थालेको छ। गणतन्त्रको यात्रा 15 वर्षमा नै धरापमा परेको हो त भन्ने प्रश्न उठाउने गरी सडकमा हुन थालेको गतिविधिले राजतन्त्र पक्षधर उत्साहित छन्। तर गणतन्त्र गल्दैन पनि, यसको विकल्प राजतन्त्र होइन पनि भन्दै मक्ख परेका गणतन्त्रवादीहरूलाई पनि सोच्न बाध्य बने पारेको छ। राजतन्त्र अब इतिहास भयो भन्नेहरूले सडकमा देखिएको नारालाई हेपेर अघि बढ्ने सम्भावनाको दायरा खुम्चिदो छ। बुझ्नुपर्ने कुरा यही छ, 15 वर्षमा नै बदनाम हुने गरी भएका गल्तीहरूप्रति ध्यान नदिई सडकको नारालाई सस्तो र दासहरूको भेला भन्दै प्रतिरोध गर्ने प्रवृत्ति भने बढ्दो छ, जुन दलहरूको अर्को गल्ती बन्ने सम्भावना छ। यो रिपोर्ट हेरौँ। गत कार्तिक 21 गते सिंहदरबारमा बसेको बैठकमा दलहरूले गणतन्त्रमाथि सङ्कट आइपरेको निष्कर्ष निकाले। जनआन्दोलनका उपलब्धिहरू गुम्ने खतरा बढेको ठहर पनि उनीहरूको थियो। उनीहरू अर्थात् 12 बुँदे समझदारी पक्षधर दलहरूले गणतन्त्रमाथि चौतर्फी हमला भएको निष्कर्ष निकाले। तर कोबाट खतरा भन्ने जवाब कसैले दिएनन्। बैठकमा सामेल भएर निस्केका मध्ये नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मात्रै आफूहरूको तर्फबाट भएका गल्तीहरू पनि दलहरूले हेर्ने बेला भएको स्वीकार गरे। तर व्यवस्था परिवर्तनका कुराहरूको छैन, व्यवस्थामा सुधारको आवश्यकता छ। अवस्थामा परिवर्तन अझै उन्नत स्तरको अवस्थाको सृजना गर्ने काम गर्नुपर्ने आवश्यकता छ। त्यसैले व्यवस्था र अवस्थाको बारेमा मान्छेहरूको जुन भाष्य छ, त्यो भाष्य चाहिँ के हो भन्दाखेरि व्यवस्था बदलियो अवस्था बदलेन भन्ने कुरा भाष्य त्यति उपयुक्त होइन। व्यवस्थामा पनि सुधार गर्नुपर्छ। व्यवस्थामा पनि सुधार गरिएन भने यो भ्रष्टाचार या ढिला सुस्ती, अनेकौँ खालका विकृति र विसङ्गतिहरू यो व्यवस्थाबाट सृजित भएका छन्। ती व्यवस्थामा पनि सुधारको आवश्यकता छ भने अवस्थामा त आमूल परिवर्तनै गर्नुपर्छ। सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको खाँचो छ। दलहरूको यो निष्कर्षपछि सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाइयो। यता काठमाडौँमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नामबाट मेडिकल व्यवसायी दुर्गा बर्साईको नेतृत्वमा बिहिबारदेखि काठमाडौँमा प्रदर्शन सुरु भयो। प्रदर्शनको नारा नै राजतन्त्र र हिन्दू धर्मको पुनर्स्थापना तय गरिएको छ। बिहिबारदेखि सुरु भएको आन्दोलन जारी छ। आन्दोलनलाई साइजमा ल्याउन सरकारले विभिन्न निषेधात्मक कदमहरू समेत चाल्नु पर्यो, तर आन्दोलनको कार्यक्रम थपिँदो छ। अब हाम्रो लडाईँ भनेको हाम्रो यो आन्दोलन होइन, जनविद्रोह, जनताले गर्ने विद्रोहलाई जनविद्रोह भन्छन्। यो सर्वहारा वर्ग, भुइँ मान्छे, मजदुर, किसान तपाईँहरूको आन्दोलन हो। तपाईँ निर्धक्कसँगले यो लडाईँ जित्यौँ हामी बाँच्यौँ, यो लडाईँ हार्यौँ हामी मर्यौँ। किनभने सिक्किमको भूगोल रह्यो, सिक्किमका नेपालका नेपालीहरू रहे, त्यहाँका जनता रहे, तर पहिचान रहेन। हो संविधानको उल्लङ्घन गरेकै हो,
चित्त बुझ्ने संविधानै छैन। ल एउटा काम गरौँ न, अहिले मध्यवधि चुनाव गरौँ, अहिले कार्यकारी प्रधानमन्त्री जनताले चुनेको बनाउँ, राज संस्था र हिन्दू राज्यको विषयमा नि यिनीहरूले ठुलो कुरा गरे, जनमत सङ्ग्रह गराउने दम छ यिनीहरूसँग। ल गराएर देखाउँ त। यिनीहरूको 1 भोट आउँदा नि मेरो 99 भोट आउँछ। कुरा बुझ्या हो? आज दुर्गा प्रसाई एक्लै छैन, तपाईँको केही नहुँदा पनि 2.5 करोडभन्दा माथि दुर्गा प्रसाईहरू छन्। काठमाडौँमा नागरिक बचाउ अभियानले नेता र व्यवस्था विरुद्ध तथानाम फलाकिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह पनि शनिबार झापाको बिर्ता मोड पुगे। एउटा कलेजमा स्थापना गरिएको पृथ्वीनारायण शाहको पूर्णगतको शारीरिक अनावरण गर्न झापा पुग्दा उनको स्वागतमा उर्लेको जनलहर पक्कै पनि भाडामा ल्याइएका थिएनन् होला। झापामा पूर्व राजाको पक्षमा देखिएको लहरलाई धेरैले रमितीहरू भनेर चित्त बुझाउने प्रयास गरेका छन्। गणतन्त्र पक्षधर दलहरू पनि यसलाई पूर्व राजाको अनावश्यक फूर्ति भन्दै आएका छन्। काङ्ग्रेसभित्र गणतन्त्रको पक्षमा पहिलो पटक विद्यार्थी पङ्क्तिबाट आवाज उठाएका गगन थापा अहिले पार्टीको महामन्त्री पदमा छन्। उनले पूर्व राजा शाहलाई चुनौतीको भाषामा निर्वाचनमा आउन समेत ललकारेका छन्। राजा फर्काउनु पर्छ भनेर कोही आउँछ भने काङ्ग्रेसले प्रश्न भन्ने हो, यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन। च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ। काङ्ग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जाने पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, ल्याउने, संविधान बदल्ने, फेर्ने, फर्काउने। नेपाली कांग्रेस यो कुराको लागि तयार छ। तर कांग्रेसले अनावश्यक भारी बोक्ने होइन। हेर्नुहोस्, हामीले गरेको होइन यो। नेपालको राजाहरूकै बदनियतको कारणले गर्दा नेपालको राज संस्था गएको। कांग्रेस प्रष्ट हुन आवश्यक छ। दलहरूले आफूहरूको कमी कमजोरी एवं गल्तीहरू नसच्याएर अघि बढे उनीहरूलाई चुनौती दिने अन्य शक्तिहरू पनि अघि सरिसकेको अवस्था छ। राजतन्त्र पक्षधरको आवाज बुलन्द बन्दै जानु पनि दलहरूको यही कमजोरी र मनपरी नै हो। जनता गणतन्त्रको विकल्पमा जान मुस्किल छ, तर दलहरूको यही प्रवृत्ति र कमजोरी निरन्तर रहे धेरै पक्षमा कोल्टे फेर्न समयलाई कति समय पनि लाग्दैन। त्यसमाथि आन्दोलनका उपलब्धिहरूमाथि खतरा देख्ने गणतन्त्रवादी दलहरूले आफ्नै दलहरूभित्र हिन्दू धर्मको पक्षमा आवाज उड्न थालेकोतर्फ ध्यान पुर्याएका छैनन्। कतिपयले जनमत संग्रहमा जानुपर्ने माग पनि उठाउन थालेका छन्। यस्तो अवस्था स्वीकारे दलहरूप्रति नकारात्मक बन्दै गएको जनमतले जस्तो सुकै निर्णय लिन पनि सक्छ, जतिखेर दलहरूले धेरै गुमाइसकेका हुनेछन्। प्रस्तुत गरेका थियौँ गणतन्त्र र राजतन्त्रको पक्षमा जुन पछिल्लो समयमा आवाज उठिरहेको छ यसै सम्बन्धी तयार पारेको एउटा विशेष रिपोर्ट थियो। यस्तै अर्को पनि प्रसङ्ग यसैसँग सम्बन्धित रहेको छ। हामीले यसै सम्बन्धी कुराकानी गरेका छौँ। लोकतन्त्र अहिले किन गणतन्त्र चाहिँ छोटो समयमा नै अलोकप्रिय भयो भनेर हामीले कुराकानी गरेका छौँ। लोकतन्त्रको सौन्दर्य जति सुन्दर छ उसको व्यवहार उत्तिकै जटिल छ। लोकतन्त्रमा नागरिक सबैभन्दा माथि हुन्छन्। लोकतन्त्रको अर्थ नागरिकको सत्ता हो, जसले गर्दा नागरिकले लोकतन्त्रमा निर्धक्क बोल्न र चित्त नबुझेको कुरामा विरोध गर्न सक्ने हुन्छन्। लोकतन्त्रको सुन्दर पक्ष पनि यही नै हो। तर विडम्बना सत्ता राजनीतिको स्वादमा झागिएकाहरूकै कारण लोकतन्त्र विरोधी आवाज पछिल्लो समय बलियो बन्दै गइरहेको अवस्था छ, जुन अहिले सडकमा सजिलैसँग देख्न सकिन्छ। दलतन्त्र, नेतातन्त्र, गुटतन्त्र, परिवारतन्त्र, अल्पतन्त्र, यस्तै बजारतन्त्र लगायतका सिन्डिकेटले लोकतन्त्रको अहिले पछिल्लो समय खिल्ली उडाउँदै गएको छ, जसले गर्दा राजतन्त्रमा बोल्न समेत नपाउने नागरिकहरू पछिल्लो समय राजतन्त्रकै नारा लगाउन बाध्य हुन थालेका छन्। यो आवाज उठ्न थालेको छ। यो अवस्था कसरी आयो? अहिले सडकमा लोकतन्त्र विरोधी गतिविधि हुन कसरी सम्भव भयो भनेर हाम्रा संवाददाता गोविन्द कुँवरले राजनीतिक विश्लेषक डम्बर खतिवडासँग कुराकानी गरेका छन्। अब क्रममा यो हेरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। धन्यवाद। अहिले सडकमा देखिएको यो गतिविधि र नागरिकको उकुस मुकुसलाई को सङ्केत चाहिँ के हो सर? मलाई के लाग्छ भने हामीले लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र नयाँ संविधानको घोषणापछि राष्ट्रको उन्नति, प्रगति, आर्थिक विकास र समृद्धि जुन बाटोमा र जसरी
जुन गतिका साथ हुन्छ भनेर अपेक्षा गरेका थियौँ त्यो अपेक्षामा ढिलाइ र त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने दलहरूको कमजोरी, राज्य सत्ताको कमजोरी, मूलतः शास्त्रीय दलहरू भन्छु मैले, त्यसभित्र काङ्ग्रेस कम्युनिस्ट जस्ता दलहरूको जुन कमजोरी रह्यो, त्यो चाहे एमाले होस्, माओवादी होस्, कङ्ग्रेस होस्, होइन, र उहाँहरूले राज्य सत्तालाई चाहिँ भागभण्डाको एउटा सत्ताको पदको भागभण्डा गर्ने माध्यमका रूपमा प्रयोग गर्नुभयो र राज्य शक्तिको जुन तरिकाले दोहन गर्नुभयो, स्रोत साधनहरूको दोहन गर्नुभयो, भ्रष्टाचार गर्नुभयो र चाहिँ त्यसको राम्रो कारबाहीहरू छानबिनहरू गर्नु भएन, जसले गर्दाखेरि जनतामा एक प्रकारको फ्रस्ट्रेसन, निराशा, आवेग, उत्तेजनाको चाहिँ उत्पत्ति भयो र त्यसलाई भजाउन सकिन्छ कि भनेर राजावादी पश्चगामी तत्त्वहरू चाहिँ सडकमा आए। तर जनताको अपेक्षा चाहिँ अहिलेको परिस्थितिबाट पछाडि फर्किनेतिर थिएन। जनता चाहिँ अझ राम्रोतिर जान चाहन्छन्, भविष्यतिर जान चाहन्छन्, न कि विगततिर फर्किन। त्यसैले काङ्ग्रेस र कम्युनिस्टहरूले राम्रो गर्न सकेनन् भन्नुको अर्थ चाहिँ त्यो राजावादीतिर फर्किने अथवा राजतन्त्र फर्काउने भन्ने त्यसको अर्थ चाहिँ हुँदैन। त्यो चाहिँ राजावादी साथीहरूले नबुझेको कुरा पर्यो, होइन, उनीहरूको मिसअन्डरस्ट्यान्डिङ भन्नुहोस् अथवा उनीहरू हौसिए यही बेला केही गर्न सकिन्छ कि भनेर। तर खासमा त्यो हुनेवाला पनि थिएन, भएन पनि, होइन। र जनताले केही नयाँ विकल्प त खोजेका छन्, तर त्यो विकल्प चाहिँ पछाडि फर्किने विकल्प नभएर अगाडि बढ्ने विकल्प हो भन्ने मलाई लाग्छ। जस्तै अब नेपालमा यो यति छिटै गणतन्त्र विरोधी यो जुन नाराहरू, विरोधहरू, यो चाहिँ कसरी सम्भव भयो? हामी आर्थिक सङ्कटमा फस्यौँ, होइन, मन्दी भयो, 50% भन्दा बढी मान्छेहरूले यो बिचमा पेसा व्यवसायहरू छोडे, सटरहरू बन्द भए भन्ने तथ्याङ्कहरू आइरहेछ। विदेशिनीको सङ्ख्या उति नै ठुलो छ। गत आर्थिक वर्षमा मात्रै करिब 9 लाख मान्छेहरू विदेशिएका छन्, होइन। अर्कोतिर चाहिँ के भन्दाखेरि भ्रष्टाचारका ठुल्ठुला घटनाहरू भए, अधिकांशको छानबिनै भएन, जस्तो वाइड बडीहरूको छानबिनै भएन, 33 किलो सुन सेक्युरिटी प्रेस प्रकरण अनेकको छानबिनै भएन, एनसेल कर प्रकरणको छानबिनै भएन, ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण र 100 किलो सुन प्रकरणको छानबिन त भयो, तर त्यसलाई लिमिटेड गरियो, एउटा सर्टेन बिन्दुमा पुगेर पूर्ण छानबिन नभएर केही मान्छेहरूलाई फसाएर यति भए चाहिँ अब पुग्यो भनेर अलि ठुल्ठुला र शक्तिशालीहरू त्यसबाट उम्किए, होइन। यी सब चिजहरूले गर्दा जनतामा फ्रस्ट्रेसन आउनु त स्वाभाविक थियो नि। नेपालमा जनताहरूको अभिमतको जहिले नै सम्मान हुन्छ, होइन, र अहिले फेरि जनताहरू अहिले सडकमा आएका छन्। यो जनताहरूको अभिमतलाई कुल्चेर हिँड्न सकिने अवस्था के छ? होइन, कत्रो सडकमा आएको कत्रो जनमतलाई जनमत भन्ने। अहिले तपाईँले भर्खरैको 2-4 दिन यताको घटनाक्रमलाई सङ्केत गर्नुभयो भने त्यसमा त मैले त्यति धेरै ठुलो जनमत त देखिनँ। यद्यपि त्यसमा राज्यले दमन गर्नुहुन्थ्यो हुँदैन थियो, त्यो अर्को पाटो हो, होइन। राज्यले गर्ने दमनको, लोकतन्त्रले दिएका अधिकारको प्रयोग गर्दाखेरि राज्यले अवरोध गर्ने, सिर्जना गर्ने कुराको म सधैँ विरोधी हो, होइन। डेमोक्रेटिक नर्म्सबाट, होइन, आफूलाई मन परेको कुरालाई लोकतान्त्रिक अधिकार प्रयोग गर्न त जसले पनि दिइहाल्छ नि, संसारको जुनसुकै राज्यले। राज्य त्यतिखेर लोकतान्त्रिक र उदार मानिन्छ जब उसले विरोधी विचारहरूलाई पनि एउटा निश्चित सीमासम्म, संवैधानिक कानुनी सीमासम्म चाहिँ विरोध गर्ने अधिकारलाई दिन्छ, होइन, भन्ने अर्थमा त त्यो राज्यले, सरकारले गरेका कुराहरू गलत हुन्। तर जहाँसम्म ठुलो जनउभार आयो, जनता सडकमा आए भन्ने कुरा चाहिँ म मान्दिनँ। म किन मान्दिनँ भने नेपालमा गणतन्त्रका लागि जुन परिवर्तन भएको थियो त्यतिखेर भएको जनताहरू सडकमा आएको दृश्य तपाईँले सम्झिनुभयो भने त्यो अहिलेको भन्दा कम्तीमा 1000 गुणा ठुलो थियो कि। र अहिले पनि तपाईँको डेमोक्रेसी कि निरङ्कुशता, होइन, राजतन्त्र कि गणतन्त्र भन्ने यदि निर्णायक सङ्घर्ष भयो भने यो देशमा लाखौँ मान्छेहरू चाहिँ सडकमा आउँछन् मलाई गणतन्त्रको पक्षमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा भन्ने कुरा म त विश्वस्त छु। त्यसैले अब 5000 मान्छेलाई कत्रो जनमत भन्ने 3 करोडमा, होइन, यो कुनै 10-20 लाख त होइन। अब 10-20 लाख नै सडकमा आएछन् भने पत्याम्ला, होइन, त्यतिखेर साँच्चै जनताले चाहिँ फर्किनै चाहेको रहेछन् भनेर मानौँला। तर अहिलेको स्थितिमा चाहिँ म त्यो कुरा स्वीकार गर्न सक्दिनँ। तपाईँले पनि अहिले जुन सडकमा देखिएको असन्तुष्टिहरूलाई दासहरूको भिड यो प्रतिगमनकारीहरूको अंश भनेर भन्नुभएको छ, होइन, यो के साँच्चै दासहरूकै भिड हो? होइन, यसमा दुईवटा कुरा छ। अब यो एउटा त दासहरू नै छन् त्यहाँ, धमिलो पानीमा माछा मार्न, पश्चगामी शक्तिलाई फर्काउन, निरङ्कुशतालाई फर्काउन, परिवारतन्त्र र वंशवादलाई
फर्काउन सकिन्छ कि भनेर खेल खेलेका छन्। अब अर्को त यतापट्टि राज्यले डेलिभर गर्न नसकेको, शोषण अन्यायमा परेको, महँगी भ्रष्टाचार बढेको, वित्तीय अनुशासनहीनता आएको, होइन, मिटर ब्याजीहरू भएको, ब्याङ्कहरूले ब्याज दर बनाएर ऋणीहरूलाई ठगेको अथवा यस्तो खाले समस्या त छ नि। यो त मैले इग्नोर गर्न सक्दिनँ, यो त सत्य हो। त्यस हुनाले त्यो प्याकेजभित्र त्यो असन्तुष्ट यो समस्याहरू राज्यले हल गर्नु पर्थ्यो, गरेन। तर त्यो प्याकेजभित्र चाहिँ छिराएर, होइन, त्यो छिराएर चाहिँ एउटा आफ्नो कुत्सित चाहना मैले पुरा गर्छु र निरङ्कुशता फर्काउँछु भन्ने त्यो सपना, त्यो त दासहरूकै सपना हो नि। संविधानले राजतन्त्र फर्काउन सक्ने बाटो त सुरक्षित गरेको नै छ, होइन सर? के अब यसलाई नै असम्भव नै भन्न सकिने, होइन, भन्न सक्ने आधारहरू के हुन सक्छ? यस्तो कुरो के हो भने मलाई कहिलेकाहीँ यो बहसमा एक किसिमको विचित्रको अनुभूति हुन्छ कि हाम्रो राष्ट्र अगाडि बढिसक्यो, संसारमा यतिका धेरै देशहरू छन्, अधिकांश मुलुकहरू लोकतन्त्र गणतन्त्रबाटै चलिरहेछन् र हामीले पनि त्यो प्राप्त गरिसक्यौँ, होइन। हामी 15 वर्ष भइसक्यो राजतन्त्र हामी कहाँ हटेको, हामीसँग फर्मल्ली को राजा हो भन्ने पनि छैन र भएकाहरू पनि त्यस्तो गतिलो अनुहारहरू छैन, होइन। र उनीहरू फर्केर आएर यो देश बन्ने भन्ने कुनै सम्भावना गुन्जाइस मैले देखेको पनि छैन र हिजो उनीहरू सत्तामा हुँदा उनीहरूले के गरेका थिए भन्ने त्यो सारा हामीले भोगेको चिज हो र त्यो अहिले पनि हाम्रो मेमोरीमा छँदैछ। भनिसकेपछि मान्छेहरू किन यो इतिहासप्रतिको, विगतप्रतिको, भूतप्रतिको मोहमा यसरी पर्न खोजेको होला, होइन। मैले यसको अर्थ बुझ्दिनँ कि अब हामीलाई अहिले चाहिएको चिजै होइन कि त्यो डिबेट नै हामीलाई चाहिएको डिबेट होइन। हामीलाई चाहिएको डिबेट त के हो भने हाम्रो डेमोक्रेसी, हाम्रो लोकतन्त्र किन राम्रो हुन सकेन, हामी कहाँ सुशासन किन प्रत्याभूत हुन सकेन, भ्रष्टाचार किन बढ्यो, महँगी किन बढ्यो, आर्थिक वृद्धि किन सुस्त छ, मान्छेहरू किन विदेशिए, होइन। यो चिज पो हाम्रो बहस। अब हामीले यो सब चिजमा कसरी बेटर गर्ने, हाम्रो संविधानमा के खोट त्रुटिहरू छन्, त्यसको संशोधन या सुधार कसरी गर्ने, फेडरलिजम किन राम्ररी कार्यान्वयन हुन सकेन, वित्तीय संघीयता किन भएन, कर्मचारी ऐन किन बेलामा आएन, होइन। हाम्रा शासन प्रशासनका अङ्ग र षड्यन्त्रहरू, कर्मचारी तन्त्र लगायतका चिजहरू, अदालत लगायतका चिजहरू किन स्वस्थ र पारदर्शी भएनन्, होइन। यो बहस गर्नुपर्ने होला। अब तपाईँले के भने इतिहास भएको चिज, अब लिच्छवी काल राम्रो थियो कि नराम्रो थियो, होइन, किराँत काल राम्रो थियो कि नराम्रो थियो, मल्लकाल राम्रो थियो कि नराम्रो थियो, शाहकाल राम्रो थियो कि नराम्रो थियो, अब यस्तो चिजको बहसमा अल्झेर त्यसका आधारमा हामी राजनीतिक ध्रुवीकरण भएर तपाईँ हाम्रो भविष्य बन्छ या हामीले सही बाटो पक्र्न सक्छौँ त? म सक्छौँ जस्तो लाग्दैन। त्यसैले यो अनावश्यक बहस भन्छु मैले यसलाई, अथवा इतिहास केन्द्रित बहस भन्छु, होइन। यो चाहिँ हामीले छोड्नुपर्छ र चाहिँ हामी चाहिँ भविष्य केन्द्रित बहस, अब हामी कता जाने, हाम्रो भविष्य कसरी बन्न सक्छ, हामी बेटर कसरी गर्न सक्छौँ, होइन, हामीले सुधार गर्नुपर्ने ठाउँहरू के हो भन्नेतिर चाहिँ बहसलाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। जनताकै लागि भनेर जुन हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ, होइन सर, यही गणतन्त्रप्रति पनि त अहिले आएका भनौँ अहिले जुन जनताहरूको, मानिसहरूको चाहिँ विरोध, होइन, आवाज, यसका विरोधका स्वरहरू उठ्न थालेका छन् कि यो राजनीतिक दलहरू भनौँ जुन हामीले गणतन्त्रको परिकल्पना, लोकतन्त्रको परिकल्पना गरेर ल्याएका थियौँ त्यो अनुसार हाम्रो राजनीतिक भनौँ हामी हिँड्न नसकेको अवस्था हो? त्यो त मैले अघि पनि भने, हाम्रो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, एक त हाम्रो संविधानमै पनि कतिपय अस्पष्टता छन्। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकको संविधान जस्तो हुनुपर्ने हो, यद्यपि त्यो संविधान सभाले बनायो, निर्वाचित संस्थाले बनायो, होइन, प्रक्रिया पुरा गरेर बनायो, त्यसको विरोध त म गर्न सक्दिनँ। तर त्यसमा कयौँ ल्याकेजहरू रहे, होइन, कयौँ त्रुटिहरू रहे, त्यो अलिक एउटा सुविचारित र सुस्पष्ट हुन सकेन, एउटा समस्या त्यहाँ रह्यो। दोस्रो कुरा चाहिँ के हो भने शासकहरूले आफ्नो चरित्र फेरेनन्, राज्यको चरित्र फेरेनन्, राजनीतिक प्रणाली फेरियो। राजनीतिक प्रणाली त अल्टिमेटली केन्द्रको या निश्चित तहको सरकारहरूको फेरबदल गर्ने प्रोसेसलाई बताउँछ। त्यति मात्रै राज्य होइन, अर्को डिप स्टेट भन्ने हुन्छ, कर्मचारी तन्त्र हुन्छ, सेना हुन्छ, पुलिस हुन्छ, अदालत हुन्छ, त्यहाँभित्रका प्रक्रिया हुन्छन्, त्यहाँभित्रको कार्य संस्कृति हुन्छ, होइन। यो चिजमा हामी प्रवेशै गरेनौँ क्या। जस्तै अब 12 बुद्धे समझदारी दलहरू नै यो गणतन्त्रबाट खतरा भनेर खतरा देखिरहेको अवस्था छ। यिनीहरूले देखेको चाहिँ खतरा चाहिँ मेरो विचारमा नेपालको गणतन्त्रलाई कुनै पनि खतरा छैन। खतरा छ भने तिनै नेताहरूबाट छ जो भन्छ, ज्ञानेन्द्र शाहबाट, राजावादी तत्त्वबाट, दुर्गा प्रसाईबाट, राजेन्द्र लिङ्गदेनबाट म कुनै पनि प्रकारको गणतन्त्रलाई खतरा देख्दिनँ।
उनीहरूसँग त्यो तागत पनि छैन, क्षमता पनि छैन, बुद्धि पनि छैन, हैसियत पनि छैन। र उनीहरूले हाम्रो लोकतन्त्रलाई 70 वर्ष हामीहरूले चाहिँ सङ्घर्ष गरेर जेल, नेल, रगत, बलिदान, पसिना, आँसु, प्रवासन होइन सारा चिज गरेर ल्याएको गणतन्त्र ती नाथेहरूले कसरी खान सक्छ होइन? त्यो त कुनै रिस्क छैन। तर यिनीहरू आफ्नो जिम्मेवारीलाई पन्छाउन होइन, आफ्नो जिम्मेवारीलाई पन्छाउन चाहिँ आफ्नो नैतिक उत्तरदायित्वबाट भाग्न सबै यिनीहरूले बिगारेको भनेर एउटा किनार लागिसकेको शक्तिलाई दोषेर आफ्नो नैतिक उत्तरदायित्वबाट भाग्न पाइन्छ? त्यो त पाइँदैन नि त होइन? हामी राम्रो गरौँ न, जनता को जान्छ तिनीहरूको जुलुसमा? हामी भ्रष्टाचार नगरौँ न, हामी वचनमा बसौँ न, हामी नैतिकताको राजनीति गरौँ न होइन? अब त्यो चाहिँ नगर्ने, सत्ता पाइन्छ कताबाट, पद पाइन्छ कताबाट, बालकोट कुदेर भए पनि प्रधानमन्त्री खाने होइन, देउपा बुलाडी नीलकण्ठ पुगेर भए पनि प्रधानमन्त्री खाने भनेर राजनीति चाहिँ चरम अवसरवाद र अनैतिकताको गर्ने। अनि जनता रिसाए भने राजावादीले उकासे भनेर हुन्छ? त्यो त कुनै मलाई लजिक जस्तो लाग्दैन। प्रस्तुत गरेका थियौँ, कुराकानी थियो। अहिले गणतन्त्र र राजतन्त्रको विषयमा प्रश्न उठ्दै गर्दा हामीले कुराकानी गरेका थियौँ विश्लेषक, राजनैतिक विश्लेषक डम्बर खतिवडासँग। अब अर्को प्रसङ्ग चाहिँ हमासले बिपिन जोशीलाई जो बन्धक बनाएका छन्, अहिलेसम्म पनि उनको अवस्था त्यस्तै रहेको छ र मुक्त गरिसकेको अवस्था छैन। यसै विषयलाई हामीले एउटा छोटो अर्को प्रसङ्ग बनाएका छौँ र हामी यसै सम्बन्धी इजरायलका लागि नेपाली राजदूत कान्ता रिजाल म्याम हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। हमासले आफूले बन्धक बनाएका विभिन्न देशका नागरिकहरूलाई रिहा गर्ने क्रम जारी रहेको छ। पछिल्लो पटक 17 जनालाई रिहा गरेको छ। 2 चरणमा गरी 41 जनालाई हमासले रिहा गरिसकेको छ। तर नेपाली विद्यार्थी बिपिन जोशी अहिलेसम्म परेका छैनन् देशमा। हमासले शनिबार मात्रै इजरायली र विदेशी बन्धकहरूको दोस्रो समूहलाई रिहाई गरेको छ। दोस्रो चरणमा हमासले 13 जना इजरायली र 4 जना थाई नागरिकलाई रिहा गरेको छ। यसअघि पहिलो चरणमा शुक्रबार 13 इजरायली, 10 थाई र 1 फिलिपिनी नागरिकलाई हमासले रिहा गरेको थियो। हमासले रिहा गरेको इजरायली बन्धकको तुलनामा इजरायलले 3 गुणा बढी प्यालेस्टिनी कैदीलाई रिहा गर्नुपर्ने युद्ध विरामको सम्झौता रहेको छ र सोही अनुसार अहिलेसम्म इजरायलले 78 जना प्यालेस्टिनीलाई रिहा गरिसकेको छ। पहिलो दिन इजरायलले 17 जना बालबालिका सहित 39 जना प्यालेस्टिनीलाई रिहा गरेको थियो। दोस्रो दिन शनिबार पनि 39 जना प्यालेस्टिनीलाई रिहा गरिसकेको छ इजरायलले। हमासले भने 26 इजरायली सहित 15 विदेशी नागरिकलाई रिहा गरेको छ। तर रिहाई हुनेको सूचीमा नेपाली विद्यार्थी बिपिन जोशी भने अझै परेका छैनन्। बन्धक रिहाईको खबर विश्वकै लागि खुसीको खबर हो, तर यो खबरले नेपालीहरूलाई भने खुसी तुल्याएको छैन। यसले नेपालीहरूमा थप पीडा थपेको छ। हामी यसै सम्बन्धी थप कुराकानी गर्नको लागि कान्ता रिजाल इजरायलका लागि नेपाली राजदूत हुनुहुन्छ, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र हामी पछिल्लो समय बिपिन जोशीको रिहाईका लागि नेपालले के कसरी समन्वय गरिरहेको छ, कतारसँग लगायत अन्य इजरायलसँग के कसरी प्रक्रिया अगाडि बढाएको छ र उनको अवस्था के छ, ज्ञात अज्ञात त्यहाँ रहेको भन्ने भए तापनि अझै कन्फर्म भइसकेको अवस्था छैन। उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क भयो भने हामी उहाँलाई जोड्नेछौँ। अहिले भने एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अर्को प्रसङ्ग हामीसँग रहेको छ हिमनदी जलवायुसँग सम्बन्धित रहेको छ। विश्वव्यापी तापमान वृद्धिको असर अहिले नेपाल र भारतमा रहेका हिमालहरूले जसरी भोगिरहेका छन्, यसले हिमालको अस्तित्व सङ्कटमा पारेको छ। हिमालहरू सङ्कटमा पर्दा नदीको ठुलो स्रोत नेपालबाट नदीहरू पनि जलविहीन बन्ने खतरा बढी छ। जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रका 25 करोड र तल्लो तटीय क्षेत्रका थप 1 अर्ब 65 करोड मानिसका लागि पानीको अमूल्य स्रोत निरन्तर सुक्दै गएको छ। नेपालले हिमाल मात्र गुमाउँदै छैन, बिना गल्तीको सजाय विभिन्न भागमा भोगिरहेको छ। यस्तो अवस्थामा दुबईमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्षधर राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 मा नेपाल मगन्तेको रूपमा नभई क्षतिपूर्तिको हकदारको रूपमा उभ्याउने तयारी गरिरहेको छ। रिपोर्ट हेरौँ।
नेपाल जलवायु परिवर्तनको हिसाबले चौथो जोखिमयुक्त देश हो। हिम नदीहरू वर्षेनी 60 मिटरको दरले खुम्चिँदै गएका छन्, जसले गर्दा हिमतालहरू थपिँदो छन् भने यही हिमताल फुटेर बाढी आउने जोखिम पनि उत्तिकै बढेर गएको छ। असर यहाँ मात्र छैन, नेपालले भोगेको असरको क्षेत्र ठूलो छ। यही कारण पनि नेपालले यसपटक दुबईमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्षधर राष्ट्रहरूको 28औं सम्मेलन COP28 लाई उपयोग गर्ने तयारी गरेको छ। यसैलाई मध्यनजर गर्दै सरकारले जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजना सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनको असरले निम्ति आएको खतरासँग जुझ्दै अब अगाडिको पाइला दरुसँग टेक्ने बताइसकेका छन्। उनले बढी कार्बन उत्सर्जन गर्ने शक्ति मुलुककै कारण न्यून आय भएका मुलुकहरूले क्षति भोग्नु परेको हुँदा विश्व मञ्चमा डटेर आफ्नो हक माग्ने दाबी गरे। जलवायु परिवर्तनका असर र प्रभावसँग जुझ्न हामीले तयार गरेका जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण सम्बन्धी राष्ट्रिय नीति, योजना र कार्यक्रमको कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तहको नेतृत्व र विकास साझेदार र सरकारवाला निकायको सहयोग र सहकार्य आवश्यक हुन्छ। हाम्रा आवश्यकता र प्राथमिकताहरू समेटेर तयार गरिएका राष्ट्रिय अनुकूलन योजना र राष्ट्रिय निर्धारित योगदान कार्यान्वयन योजनामा भएका कार्यक्रममा सहयोग केन्द्रित गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई समेत म हार्दिक आह्वान गर्न चाहन्छु। हामी अहिले त्यहाँ गएर कुनै केही कुरा माग्नेको रूपमा हामी त्यहाँ प्रस्तुत हुने होइन, हामी अधिकारको निम्ति लड्ने योद्धाको रूपमा प्रस्तुत हुनुपर्ने आवश्यकता छ भनेर भनेको छु। यद्यपि जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपालले विश्व मञ्चमा गरेको प्रतिबद्धता पूरा गर्दै गर्दा शक्ति राष्ट्रहरू भने खासै संवेदनशील नबनेको गुनासो नेपालले गर्दै आएको छ। हामीले गरेको प्रतिबद्धतालाई, जुन प्रतिबद्धता हामीले पूरा गरेका छौँ, त्यसको प्रतिबद्धता वापस पाउने प्रतिफलको हामीले आशा पनि गरेका छौँ र त्यसको बारेमा हामी राख्न पनि गइरहेका छौँ। हुन त हामीसँग एजेन्डाहरूमा यो क्लाइमेट फाइनेन्स को एउटा कन्सेप्ट पेपर हामीले तयारी पारेका छौँ। एडप्टेसनको बारेमा हामीले पारेका छौँ। मिटिगेसन, लस एन्ड ड्यामेज, माउन्टेन एजेन्डा, कार्बन ट्रेड, यो हाम्रो 6वटा, यो खास गरेर 6वटा पेपरहरू हाम्रो हामी चाहिँ त्यो कोपमा प्रस्तुत गर्नेछौँ। सरकारले जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरण सम्बन्धी राष्ट्रिय नीतिमा मुख्यतया कृषि, खाद्यान्न, वन स्रोत र पानी संरक्षण, इन्धन, उद्योग, पर्यटन, विपद जोखिम न्यूनीकरण, लैङ्गिक समानता र सामाजिक समावेशीकरण लगायत 10 क्षेत्र तोकिएको छ। गत महिना संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपाल भ्रमणमा आउँदा जलवायु परिवर्तनको असर कम गर्दै नेपालका हिमाल र हिमनदी जोगाउन सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दा यो मुद्दा कति महत्त्वपूर्ण छ भन्ने पुष्टि भएको छ। शक्ति राष्ट्रहरूको मनलाग्दे विकासले पुर्याएको गम्भीर असरबारे नेपालका हिमतालको काखैमा पुगेर गुटेरसले बोलेको उक्त कुरा संसारभर प्राथमिकताका साथ फैलियो नै नेपालका लागि पनि ठूलो ढाडस पुगेको छ। तपाईहरुले अब चाहिँ यो पुरानो शैली चेन्ज गर्नुपर्छ कि अब यो खाली रिपोर्ट प्रोड्युस गर्ने, हामी एडभोकेसी गर्ने भन्ने, वी डोन्ट निड द्याट। वी हेभ इनफ अफ एडभोकेसी एन्ड रिपोर्ट। वी नो प्रब्लम के छ हामीलाई थाहा छ र हामी तर कङ्क्रिट प्रोग्राम चाहियो। त्यसकारण वी वान्ट कङ्क्रिट सपोर्ट, नट सफ्टवेयर। वी वान्ट हार्डवेयर। हार्डवेयरमा सपोर्ट ल्याउनुहोस्। अर्थ मन्त्रालयले अब यो चाहिँ सफ्टवेयरमा यो गर्ने, त्यो गर्ने, रिपोर्ट प्रोड्युस गर्ने, यहाँ कन्सल्टेन्सी गर्ने, त्यहाँ गर्ने। वी डोन्ट वान्ट द्याट। यस्तै गत महिना 17 देशका हिमनदी र जल विज्ञान विज्ञहरू काठमाडौँमा भेला भएर जलवायु परिवर्तनका कारण नेपाल लगायतका हिमाली क्षेत्रको बढ्दो जोखिमका बारेमा वैज्ञानिक आधार र प्रमाण देखाउँदै सरकारवालाहरू गम्भीर बन्नुपर्ने सुझाव दिएका थिए। हाम्रो पर्वतीय क्षेत्र, हाम्रो वातावरण, हाम्रो जनसमुदाय जोखिममा छन्। हामी प्रभावित मुलुकमा पर्दछौँ। तर यसको कारक तत्त्वहरू चाहिँ भने हाम्रो मुलुकभन्दा बाहिर छन्। उत्सर्जनहरू हामीले गर्दैनौँ, अन्यले गर्छ। त्यसकारण चाहिँ इच्छनलाई घटाउनु पर्दछ, अनुकूलनमा हामीलाई सहयोग गर्नुपर्दछ। त्यसका साथसाथै हानि नोक्सानीको विषय पनि अगाडि बढाउनुपर्छ भनेर हाम्रो मुद्दा हुन्छ।
तर ती मुद्दाहरूलाई चाहिँ भनौँ न अलिकति एभिडेन्स चाहिन्छ। एभिडेन्स, वैज्ञानिक एभिडेन्स साथ हामी जान सक्यौँ भने हाम्रो डिस्कसनहरू एकदम सशक्त हुन्छ। त्यसको लागि चाहिने वैज्ञानिक आधारहरू, एभिडेन्सहरू चाहिँ यस्तो कन्फरेन्सहरूले दिन सक्दछ र चाहिँ यो कोपमा जाने हाम्रो डेलिगेट्सहरूलाई, अफिसर्सहरूलाई आएको यहाँको की मेसेजहरू दिएर यसलाई त्यहाँ पनि प्रस्तुत गरिदिनुहोस् भनेर हामीले अनुरोध गर्नुपर्छ भन्ने हो। मानवीय कारणले सृजित जलवायु परिवर्तनले संसारभर प्रकृतिको लय बिथोलिएको छ। विश्व शक्ति राष्ट्रहरूको अन्धाधुन्द विकासको असर नेपाल जस्ता कमजोर मुलुकमा परेको छ। हिमाली देशहरूले भोग्दै आएको जटिल प्रकृतिका समस्यालाई न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय मञ्चहरूमा कुरा त उठ्दै आएका छन्, तर बढी कार्बन उत्सर्जन गर्ने देशहरूले जलवायु परिवर्तनले निम्ति आएको खतरालाई गम्भीर रूपमा नलिँदा यस्ता मुद्दाहरू भने ओझेलमा पर्ने जोखिम उत्तिकै छन्, जसको कारण नेपालले पाइला पाइलामा खतराको सामना गरिरहेको छ। प्रस्तुत गरेका थियौँ एउटा रिपोर्ट थियो जलवायु परिवर्तनले नेपालमा पारेको असर र अहिले दुबईमा हुन गइरहेको COP28 समिट जुन छ त्यसमा चाहिँ नेपालले कसरी अगाडि बढ्नुपर्छ त, नेपालको कसरी हक नेपालले माग्न सक्छ त, के कुरामा जोड दिन सक्छ, कसरी उठाउन सक्छ, यस सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो। हामी यसै सम्बन्धी थप कुराकानी गर्न गइरहेका छौँ। हामीसँग प्रत्यक्ष जोडिँदै हुनुहुन्छ प्रोफेसर रिजन भक्त कायस्थ हुनुहुन्छ, उहाँ चाहिँ हिमनदी विज्ञ पनि हुनुहुन्छ। हामी उहाँलाई यसै सम्बन्धी नेपालले उठाउनुपर्ने मुद्दाहरू साथसाथै उहाँ हिमनदी विज्ञ भएको हुँदा अहिले नेपाल लगायतको हिमाली क्षेत्रमा हिमनदीहरूको अवस्था के कस्तो छ र जलवायु परिवर्तनले के कति असर पुगिरहेको छ, यो सम्बन्धीमा हामी कुराकानी गर्ने तयारी गरिरहेका छौँ। हामी प्रोफेसर रिजन भक्त कायस्थ सर हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। हजुर, धन्यवाद र नमस्ते। हजुर यो अहिले जलवायु परिवर्तनको असर जुन हिमालय क्षेत्रमा देखिरहेको छ, यसले नेपालले पनि ठुलो समस्या भोगिरहेको सजिलै अनुमान गर्न सकिन्छ। तपाईँ एकजना विज्ञ पनि। अब COP28 सम्मेलन जुन भइरहेको छ, यसमा जाँदाखेरि नेपालले मुख्य रूपमा उठाउन सक्ने एजेन्डाहरू के हुन सक्छन् सर? अब एजेन्डा चाहिँ नि हामीले यसरी अहिले चाहिँ नि सेट गरेर हुने होइन, त्यो मैले सुनेको त पहिल्यै चाहिँ नि सेट भइसकेको भन्ने हो होइन। अब त्यसमा चाहिँ नि अब हामीले प्रधानमन्त्रीज्यू र अरू सबैबाट चाहिँ नि सुन्नमा आएको चाहिँ नि यो हिमालको मुद्दालाई चाहिँ नि प्रस्तुत गर्नुपर्छ भन्ने हो। अब त्यसमा चाहिँ नि हामीले अगाडि बढ्दा राम्रो हुन्छ, किनभने अब हिमनदी र हिमतालमा चाहिँ नि जलवायु परिवर्तनको प्रत्यक्ष असरहरू हामीले देखिराखेका छौँ र पुगिराखेका पनि छौँ। त्यसमा चाहिँ नि हामीले राम्रोसँग चाहिँ नि प्रस्तुत गऱ्यौँ भने आउने सहयोगहरू तट अनुसार चाहिँ नि प्रयोग गऱ्यौँ भने राम्रो हुन्छ कि भन्ने चाहिँ नि छ। हजुर सर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर। अब यो अहिले हिमालय क्षेत्रको अवस्था चाहिँ के छ सर? हिमनदीहरूको अवस्था चाहिँ के छ? मैले यो प्रसङ्ग पनि जोड्न चाहेँ। हजुर हजुर, हिमनदीहरूको अवस्था चाहिँ नि अहिले दिन प्रतिदिन चाहिँ नि सानो हुँदै गएको र हिमतालहरू चाहिँ नि बढ्दै गएको अवस्था छ। त्यति भन्दै पनि हाम्रो चाहिँ नि एउटा कमजोरी कहाँनिर पनि छ भने यी हिमनदीहरूको तथ्याङ्क, हिमतालहरूको तथ्याङ्क अलिक पुराना भइसकेका छन्। हजुर हजुर। हिमनदीको सन्दर्भमा हाम्रो तथ्याङ्क 2010 को आधारमा हामीसँग नेपालमा 3808 वटा छन् र यसले चाहिँ नि क्षेत्रफल ओगटेको 3902 वर्ग किलोमिटर हो। अब त्यो सँगै चाहिँ हामीलाई अर्को एउटा पनि के थाहा छ भने 1977 देखि 2010 सम्ममा त्यो हिम क्षेत्र चाहिँ नि 24% कम भएको छ। आयतन चाहिँ नि 29% कम भएको हामीले पाएका छौँ। अब यस्ता तथ्याङ्कहरू हामीले अत्यावधिक गर्नुपर्ने हो। यो त 2010 को आधारमा भयो। अब 20 मा के भयो, अहिले त 23 भइसक्यो। हामीसँग चाहिँ नि यस्ता अत्यावधिक डाटाहरू छैनन् जुन चाहिँ नि हामीलाई चाहिँ अति आवश्यक छ। यस्तो डाटाहरू हामीले चाहिँ प्रस्तुत गरेर अरू डोनर एजेन्सीहरू डाटाहरूसँग कुरा गर्दाखेरि राम्रो हुन्छ। अब हामीले चाहिँ यसरी डाटा दिन सकेनौँ भने उहाँहरूले पनि तपाईँहरूलाई केमा कस्तो छ भनेर उहाँहरूले सोद्धाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ। जस्तै एउटा उदाहरणको लागि यो GCF प्रोजेक्ट
प्रपोजल डेभलपमेन्टको लागि म इन्भल्भ भएको चाहिँ मे 2017 हो र यो प्रोजेक्ट प्रपोजल चाहिँ अहिले हालसालै मात्र अक्टोबर नोभेम्बर 2023 मा मात्र चाहिँ सब्मिट भएको भन्ने चाहिँ सुन्नमा आएको छ। यो चाहिँ युएनडिपी मार्फत चाहिँ सब्मिट भएको छ UGC मा। यसमा पनि हामीले चाहिँ 3-4वटा हिमतालहरूको पानीको सतह घटाउने र तल्लो तटीय क्षेत्रका जलाधारमा अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने थियो। अब यस्तो हामीसँग चाहिँ डाटाहरू पर्याप्त नभएको भएर 6 वर्ष लाग्यो एउटा प्रोजेक्ट प्रपोजल बनाउनलाई। हजुर। त्यसैले अब हामीले चाहिँ गर्न सक्ने काम चाहिँ गर्नु पर्यो ताकि अरूहरूले पनि उहाँहरूसँग त डाटा राम्रो छ, उहाँहरूको चाहिँ भनाइ चाहिँ साइन्टिफिक यो सैद्धान्तिक रूपमा चाहिँ राम्रो हो भन्ने चाहिँ हुन्छ। त्यो नहुँदाखेरि चाहिँ हामीले यस्तो फोरमहरूमा गएर हिमनदी चाहिँ अब हिमनदी हिमतालहरूमा चाहिँ धेरै असर पर्यो भनेर मात्र भयो कि हामीले तथ्याङ्कीय रूपमा पनि हामीले चाहिँ भन्न सक्नुपर्ने चाहिँ अहिले यो नेपाल चाहिँ COP 28 मा सहभागी हुँदै गर्दा तयारी गर्दै गर्दाखेरि अहिले कुनै डेटा सङ्कलन भएको अवस्था छ कि छैन? तपाईलाई यो सम्बन्धी कुनै जानकारी छ सर? होइन, छैन, त्यति छैन। किनभने अब यो जुन चाहिँ एउटा नेसनल कम्युनिकेसन भनेर UNFCCC मा चाहिँ बुझाउनु पर्छ। त्यो चाहिँ फर्स्ट नेसनल कम्युनिकेसन भनेर 2004 मा, सेकेन्ड चाहिँ 14 मा र थर्डमा चाहिँ 21 मा चाहिँ सब्मिट भएको। यो 21 मा सब्मिट भएको पनि हाम्रो चाहिँ यो जुन चाहिँ तापक्रम वृद्धिको दरहरू त्यो चाहिँ सबै पुरानै छ। त्यो पुरानै भनेको मतलब चाहिँ जल तथा मौसम विज्ञान विभागले 2017 मा एउटा प्रतिवेदन निकालेको थियो। त्यसमा के भनिएको थियो भने 1971 देखि 2014 सम्मको तथ्याङ्क विश्लेषण गर्दा नेपालभरिको अधिकतम तापक्रम चाहिँ 0.056 डिग्री हरेक वर्ष वृद्धि भएको छ भन्ने चाहिँ आछ। अब यही डेटा चाहिँ यो त 14 सम्मको हो, अहिले 23 मा पुगिसक्यौँ हामी। तर यसको चाहिँ अत्यावधिक डाटा चाहिँ आएको छैन। हामी चाहिँ त्यही रेटमा चाहिँ पुरानै डाटा चाहिँ हामीले भनिराखेका छौँ। यस्तो अवस्थामा चाहिँ नेपालको त्यहाँको प्रस्तुति अब त्यो विकसित राष्ट्रहरूबाट सम्बन्धित सरकारवालाबाट हामी हक माग्छौँ, हाम्रो नेपालले गर्दै नगरेको गल्तीको पनि असर नेपालले भोगिरहेको छ भनिरहँदाखेरि कतिको प्रभावकारी हुन सक्छ यो सहभागिता चाहिँ? हजुर, अब त्यसमा के छ भने यस्तो तथ्याङ्कहरू हामीसँग भयो भने कसैले सोद्धाखेरि हामीले ठ्याप्प चाहिँ भन्न सक्ने हुन्छौँ। तर उहाँहरू कसैले सोध्यो भने चाहिँ त्यहाँ भाग लिनेहरूलाई चाहिँ यो भन्न चाहिँ गाह्रो हुन्छ। त्यो गाह्रो भएपछि उहाँहरूले पनि अब डोनर राष्ट्रहरूबाट पनि चाहिँ तपाईँहरूको त राम्रो चाहिँ यो डाटा नै छैन भन्ने चाहिँ हुन्छ। अब त्यस्तोको लागि पनि हामीले चाहिँ आफूले गर्न सक्ने त गर्नु पर्यो र केही चाहिन्छ भने सहयोग जस्तै GCF-मा चाहिँ प्रपोजल राख्ने त छँदैछ। त्यस्तोबाट पनि ल्याउन चाहिँ सकिन्छ। हस् सर, समय दिनुभयो, यहाँलाई धन्यवाद। हामीले कुराकानी गरेका थियौँ प्रोफेसर रिजन भक्त कायस्थ सर जोडिनु भएको थियो। उहाँ चाहिँ हिमनदी विज्ञ हुनुहुन्थ्यो र अहिले COP 28 समिट जुन भइरहेको छ त्यसमा चाहिँ नेपालले कसरी प्रस्तुत गर्न सक्छ आफूलाई र साथसाथै नेपाल लगायत हिमालय क्षेत्रको अवस्था अहिले के कस्तो छ त भनेर संक्षेपमा कुराकानी गऱ्यौँ। अब अर्को प्रसङ्ग रहेको छ पप्पू कन्स्ट्रक्सनको हो। यो प्रसङ्ग चाहिँ जुन निर्माण क्षेत्रमा विकास निर्माणको क्षेत्रमा सक्रिय छ तर एकदमै निकै ढिला सुस्ती काम गर्दाखेरि जसबाट जनताले शास्ति भोगिरहेको प्रसङ्ग हो। यो चाहिँ रौतहटको प्रसङ्ग छ। निर्माण क्षेत्रमा बदनाम बनेर चिनिएको पप्पू कन्स्ट्रक्सनका कारण रौतहटवासीले पनि खेप्नुसम्मको शास्ति खेपेका छन्। पुल निर्माणको जिम्मेवारी पाए पनि 9 वर्षसम्म कुनै काम नगरेपछि सरकारले उसँगको ठेक्का सम्झौता रद्द गर्यो। रद्द गरेर नयाँ कम्पनीलाई निर्माणको जिम्मा दिए पनि पप्पूकै कारण काम अघि बढ्न सकेको छैन। ठेक्का रद्द गर्ने निर्णय बदर गरी पाऊँ भन्दै पप्पू अदालत पुगेपछि निर्माणको जिम्मा पाएको नयाँ कम्पनीले स्रोत सुनिश्चित नहुँदासम्म काम अघि बढाउन सकेको छैन। आफू पनि काम नगर्ने र अरूलाई पनि काम गर्न नदिने पप्पूको यो पाराप्रति रौतहटवासीको पारो तातिँदै गएको छ। रौतहटबाट सहकर्मी मनोज शाहले पठाएको यो रिपोर्ट हेरौँ। पुल निर्माण सुरु भएको 9 वर्षसम्म पनि निर्माण सम्पन्न नहुँदा रौतहटका सर्वसाधारणले निकै शास्ति भोग्नु परेको छ। जिल्ला सदरमुकाम गौर नजिकको लालबकैया नदीमा निर्माण सुरु भएको पुल समयमा नबन्दा सर्वसाधारण जोखिम मोलेर डुङ्गाबाट वारपार गर्न बाध्य छन्।
जिल्ला सदरमुकाम गौर र इस्नाथ नगरपालिका जोड्ने उद्देश्यले निर्माण सुरु गरिएको यो पुल नबन्दा सो बाटो हुँदै यात्रा गर्ने हजारौं स्थानीयले निकै शास्ति भोग्नु परेको छ। तराईको सुगम जिल्ला भए पनि पुल नबन्दा बासिन्दा सदरमुकाम आउजाउ गर्न बर्खायाममा डुङ्गा चढ्नुको विकल्प छैन। सरकारले पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको 9 वर्षमा पनि काम नसक्दा सो ठेक्का तोडेर नयाँ ठेक्का दियो, तर स्रोतको सुनिश्चितता भने अहिलेसम्म नहुँदा काम सुरु भएको छैन। लालबगैया नदी पारीका बन्जराहा, औरैया, मठिया लगायतका स्थानबाट सदरमुकाम गौर आउजाउ कठिन भएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 असार 29 गते सो पुल शिलान्यास गरेका थिए। विक्रम सम्वत 2071 असारमा वीरगञ्ज स्थित पप्पू कन्स्ट्रक्सनले करिब 14 करोड 92 लाख 27,150 रुपैयाँमा ठेक्का लिएको पुलको काम समयमा सम्पन्न नहुँदा सर्वसाधारणलाई आवत जावतमा समस्या भएको हो। पप्पू कन्स्ट्रक्सनले 2074 असार 25 भित्र काम सक्ने सम्झौता गरेको थियो, तर पप्पूले पटक पटक बहाना बनाउँदै काम नगरी म्याद मात्रै थप गरिरह्यो। काम नगर्ने भएपछि सडक डिभिजन कार्यालयले 2079 जेठ 9 गते उसँगको ठेक्का रद्द गरेर नयाँ ठेक्का जारी गर्यो। श्री आजाज डिपो एन्ड कम्पनीले 2081 चैत्र 1 गतेसम्म पुल निर्माण सम्पन्न गर्ने गरी 2080 असोज 9 गते 27 करोड 66 लाख 8,167 रुपैयाँमा सम्झौता गरेको छ। तर हालसम्म अर्थ मन्त्रालयले सो रकमको सुनिश्चितता नगर्दा पुल निर्माण कार्य सुरु भएको छैन। समयमा चाहिँ त्यो बेलामा चाहिँ पब्लिकले विभिन्न किसिमको बहाना पाए, यो समयमा साइट पाएन, पब्लिकबाट डिस्टर्ब भयो होइन, समय पेमेन्ट भयो। जब त्यो बेलामा कुनै खालको त्यस्तो समस्या थिएन। उहाँको अहिलेसम्मको यदि हेर्नुभयो भने सबै ठाउँमा उहाँको बहाना भएको रूप केही छैन। उहाँको अरू जुन पुल छन् त्यसमा पनि हेर्दाखेरि हुन्छ, जुनमा चाहिँ त्यो बेला अफिसले चाहिँ क्यास फ्लो पनि राम्रै गरेको थियो। समयमा चाहिँ काम नसक्नुको उहाँको धेरै ठाउँमा काम भएर पनि धेरै ठाउँमा अल्पत्र राखे भएको हुनाले यो पुललाई पनि त्यस्तै किसिमले चाहिँ उहाँले चाहिँ छोड्नु भएको। यसको लागि चाहिँ बजेटको सुनिश्चितताको चाहिँ आउनु पर्यो अर्थबाट, त्यसको लागि हामी पहल गरिरहेका छौँ। त्यो यदि टाइममा आएर बजेटको चाहिँ फ्लो भयो भने समयमै हाम्रो चाहिँ काम सक्नेतर्फ प्रयत्न चाहिँ रहन्छ। यसअघि ठेक्का पाएको पप्पू कन्स्ट्रक्सनले 6 करोड 50 लाख 93,849 रुपैयाँ भुक्तानी लिइसकेको छ। ठेक्का रद्द भएपछि सो कन्स्ट्रक्सनले आफूलाई नियतवश काम गर्न नदिएको भन्दै ठेक्का रद्द गर्ने निर्णय बदल गर्न भन्दै सडक डिभिजन लगायत विरुद्ध सर्वोच्चमा कानुनी लडाई लडिरहेको छ। सो पुल निर्माण नहुँदा डुङ्गामा जोखिमपूर्ण यात्रा गर्ने क्रममा वर्षेनी स्थानीयले ज्यान गुमाउने गरेका छन्। विक्रम सम्वत 2075 भाद्र 9 गते सोही स्थानमा भएको डुङ्गा दुर्घटनामा 5 जना स्थानीयले ज्यान गुमाएका थिए। पप्पूको लापरवाहीले वर्षेनी स्थानीयले ज्यान गुमाउनु परे तापनि निर्माण पूरा गर्न कसैले चासो नदेखाएको स्थानीयको गुनासो छ। 7 वटा पिल्लर सहित कुल 225 मिटर लम्बाई 7.2 मिटर चौडाइ रहेको सो पुल जतिसक्दो चाँडो निर्माण सम्पन्न गर्न नेपाल सरकार गम्भीर हुनुपर्ने स्थानीयको माग छ। मान्छेहरू कति दुखी छन् यो पुल नभएर। हामीले 10 मिनेटमा पुग्ने गौर नगरपालिका आधी घण्टा लाएर अब 100 ग्राम तेल खर्च हुने ठाउँमा लिटर खर्च गरेर गौर पुग्दछौँ। र योभन्दा अगाडिको दुरावस्था व्यक्ति मरेकोदेखि लिएर यही पुलको अगाडि छौँ। हामी सबैलाई थाहा छ कस्तो बिजोग छ यो पुलको। यहाँको जनताको पिरमार्का बुझेर यो पुल चाँडैभन्दा चाँडै निर्माण होस् त्यसको लागि बजेट विनियोजन गर्दिन र काम सुचारू गर्दिन। म नेपाल सरकारसँग, अर्थ मन्त्रालयसँग र पूर्वाधार मन्त्रालयसँग स्थानीयवासीको नाताले एकदम जोरदार माग गर्दछु। गौर नगरपालिकाका बासिन्दाको खेत बकैया पारी पनि रहेकाले सो बाटो हुँदै किसानहरूको पनि आवत जावत हुने गरेको छ। सो नदीमा काठको ठूलो डुङ्गामा सर्वसाधारण र मोटरसाइकल अनि साइकल राखेर डुङ्गा चालकले लामो बाँसको सहायताले नदी वार पार गराउने गरेका छन्। बकैयामा पानीको बहाव कम भएको बेलामा मात्रै स्थानीयले डुङ्गामा आवत जावत गर्न सक्छन्। बर्खायाममा सो खोलामा पानीको बहाव बढ्ने गरेको छ। पानीको बहाव बढेपछि सो नदीमा डुङ्गा पनि चलाउन नसकिने अवस्था रहेको छ। यता नयाँ ठेक्का पाएका ठेकेदारले भने बजेटको सुनिश्चितता नभएसम्म काम सुरु नगर्ने अडान लिएका छन्। काम सुचारू नहुनको कारण हो यो अर्थबाट सहमति नभएर यो काम अहिलेसम्म स्थगित गरेको छ। अस्ति हाम्रो हाकिम साहब डी साहबले पनि भन्नुभएको थियो कि क्याम्प स्याम्प बनाउनुहोस्, पैसा ल्याइदिन्छु, तर अहिलेसम्म पेन्ट गर्नुभएको छैन। त्यसैले अहिलेका काम बन्द गरिएको छ। वर्षौंसम्म पनि पुल निर्माणको काम नगरी ठेकेदार कम्पनी चुपचाप बसिरहेको अवस्थामा पनि सरकार चुप लागेर बसेकाले सो निर्माण कम्पनीलाई कारबाही गरी नयाँ ठेक्का लगाउनु पर्ने भन्दै स्थानीय सञ्जय सहनी 2079 फागुन 1 गतेदेखि 5 गतेसम्म आमरण अनसनमा पनि बसेका थिए। उनको अनसन तोडाउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, महिला तथा बालबालिका संसदीय समितिका सभापति एवं रौतहट 2 का प्रतिनिधि सभा सदस्य किरण शाह लगायतले 1.5 वर्षभित्र पुल बनिसक्ने लिखित सम्झौता पनि गरेका थिए। तर सो सम्झौताको 9 वर्ष सक्दा पनि काम सुरु नहुँदा स्थानीय भने निराश बनेका छन्। पुल अब चाँडै 1.5 वर्षभित्र बन्छ भनेर आश्वासन दिनुभयो, अनसन पनि तोडाउनु भयो मसँग होइन, तर अहिले पनि केही अत्तो पत्तो छैन।
अस्ति भर्खर 2 महिना पहिला प्रदेश नम्बर 2 को भौतिक मन्त्री कृष्ण यादवले फोन गर्नुभयो, ठेक्का भयो भनेर भन्नुभयो। तर पनि अब पुलको काम कहिले सुचारू हुनु, हामीले कृष्णजीले फोन गर्नुभयो, हामी एकदम आशावादी थियौँ पुलको काम अब चाहिँ सुरु हुन्छ भनेर। तर पनि अहिले पनि काम सुचारू भएको अवस्था छैन। अब जनतालाई धेरै साथी छ हेर्नु, अब पुल छिटोभन्दा छिटो सुचारू हुनु पर्यो, त्यही माग छ। पप्पूको यो पारा र शैली यो पहिलो होइन, उसको बदमासीको श्रृङ्खला संघीय राजधानी काठमाडौँदेखि देशभर देख्न पाइन्छ। तर पनि उनीमाथि सरकारले गम्भीर कुनै कारबाही गरेको छैन, किनभने पप्पू कन्स्ट्रक्सनका मालिक हरि नारायण प्रसाद रौनियार जहिले पनि शक्तिको नजिक बस्छन्। पूर्व सांसद समेत रहेका जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य थिए। विक्रम सम्वत 2074 को निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रौनियार विकास निर्माणको क्षेत्रमा राज्यलाई हानि पुर्याएको कसुरमा सांसद पदबाट निलम्बित भएका थिए। यिनै रौनियार गत मङ्सिर 5 गते नेकपा एमालेमा प्रवेश गरेका छन्। प्रस्तुत गरेका थियौँ रौतहटको टिकुलिया पुल जुन छ विगत लामो समयदेखि अलपत्र अवस्थामा छ र अझै पनि निर्माण कार्य अगाडि बढ्न सकेको अवस्था छैन। यसै सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो। अब भने कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले प्रस्तुत गऱ्यौँ गणतन्त्र र राजतन्त्रको विषयमा पछिल्लो समयमा उठिरहेका प्रश्न र यसै विषयमा हामीले कुराकानी गरेका थियौँ राजनीतिक विश्लेषक डम्बर खतिवडासँग। यस्तै विपिन जोशीको अवस्थाको बारेमा पनि हामीले जानकारी लिन प्रयास गरेका थियौँ। यद्यपि राजदूत इजरायलका लागि नेपाली राजदूत कान्त रिजाल म्यामसँग चाहिँ कुराकानी हुन सकेन। हामी यसको थप फलोअप चाहिँ गरिरहनेछौँ र जानकारी दिने प्रयास गर्नेछौँ। अर्को थियो जलवायु परिवर्तन सम्बन्धीको मुद्दा थियो। यसमा हामीले प्रोफेसर रिजन भक्त कायस्थसँग पनि कुराकानी गऱ्यौँ र अर्को थियो टिकुलिया पुल जुन रौतहटको छ, पप्पू कन्स्ट्रक्सनले बेइमानीका साथ अझै अल्झाइरहेको अवस्था छ। यस सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो। कार्यक्रमको निर्धारित समय सकिएको छ। बाँकी प्रसङ्गहरू अर्को संस्करणमा समेट्नेछौँ। त्यति बेलासम्मको लागि बसैत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।